नमस्कार, यहाँलाई स्वागत छ पोखरा टेलिभिजनको। अर्का व्यक्तित्व हुनुहुन्छ जुन कि एकदमै उहाँ हाम्रो यो कार्यक्रमको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, किनभने अहिले यति बेला विभिन्न विद्यार्थीहरू घरमै छन्। स्कुल कलेज सबै बन्द छ, बन्द बन्दैको यो अवस्थामा चाहिँ विद्यार्थीहरूले घरमै छन्। अब विद्यार्थीहरूले सोच्नुपर्छ के, र विद्यार्थीहरूका लागि अभिभावकले घरमै बसिरहँदाको यतिका धेरै दिनमा चाहिँ के गराइदिनुपर्छ। हामीसँग बाल मनोविशेषज्ञ हुनुहुन्छ उपेन्द्र अधिकारीजी, हुनुहुन्छ हाम्रो लाइनमा हुनुहुन्छ। उपेन्द्रजी नमस्कार, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार सुरेन्द्रजी, धेरै पछाडि यहाँसँग चाहिँ प्रत्यक्ष रूपमा जोडिन पाइयो। हाम्रो भेटघाट चाहिँ त भइरहेको थियो, तर पनि आज भिडियो कन्फरेन्समा जोडिन पाइयो, यहाँलाई स्वागत छ। हजुर, अब यहाँ चाहिँ बालबालिकाको क्षेत्रमा, बालबालिकालाई चाहिँ मोटिभेसन गराउने क्षेत्रमा अग्रपङ्क्तिमा हुनुहुन्छ। विगतदेखि वर्तमानसम्म हामीले यहाँलाई चाहिँ नियालिराख्दाको अवस्थामा चाहिँ धेरै बाल र बालबालिकालाई चाहिँ यहाँले चाहिँ मोटिभेसन दिइरहनु भएको छ। अब यो बन्दाबन्दीको अवस्थामा लकडाउन र बालबालिकाको यो बिचमा चाहिँ बालबालिकाले सोच्नुपर्छ कि, र अभिभावकको भूमिका के हुन्छ यहाँले मनस्थिति बुझ्दाखेरि? अहिलेको बेला एकदमै कठिन परिस्थिति छ, बालबालिका मात्रै होइन कि अभिभावकलाई अथवा बच्चा, वृद्ध, युवा सबैका लागि कठिन परिस्थिति सिर्जना भएको छ। अहिले सबैभन्दा बढी त हामीहरूले मुखमा मास्क भन्दा पनि कानमा मास्क लगाउनु पर्ने आवश्यकता देखिया छ, अर्थात् हामीहरू सुनेर डराइराखेका छौँ धेरै। हामीहरूले बोलीमा अलिकति मास्क लाउनु पर्ने देखिया छ, बच्चाहरूसँग जुन बोल्छौँ हामी, बच्चाहरूसँग बोल्दाखेरि उनीहरूलाई न्युज जुन दिइरहन्छौँ, कोरोनाले यति मान्छे मरे अथवा चाहिँ उनीहरूमा यति यति दुःख भयो भन्ने कुराहरू जुन समाचार दिइरहेको हुन्छौँ बच्चालाई, ती बच्चाहरूलाई जे हुने पछि हुँदै गर्छ, अहिले उनीहरूको मस्तिष्कमा डर चाहिँ पैदा नगरिदिउँ। पहिलो नम्बर कुरा, यो डर उनीहरूको मस्तिष्कमा पैदा गरिदिँदाखेरि उनीहरू मानसिक रूपमा भोलि सन्तुलन गुमाउन सक्ने स्थितिमा पुग्न सक्छन्। अहिलेका हामी बालबालिकालाई जुन अवस्थामा हेर्छौँ, उनीहरूलाई सिकाउनु पर्छ भन्छौँ, तर डर चाहिँ सिकाउने होइन भन्ने म भन्छु। अभिभावक ज्यूहरू जति पनि घर हुनुहुन्छ, उहाँहरूले एउटा कुरा भनिदिनु पर्छ कि यो संसारमा कोरोना भन्ने भाइरस एउटा आएको छ, त्यो भाइरसबाट धेरै मान्छेहरू मरेका छन् छनलाई, तर बच्चाहरू चाहिँ मरेका छैनन्। बच्चाहरूलाई केही पनि भएको छैन, बच्चाहरू बाँचेका छन्, उनीहरूमा इम्युनिटी पावर छ, हाई छ, ती बच्चाहरू अहिले पढ्न लागिराखेका छन्, उनीहरू खेल्न लागेका छन्, योगा गर्छन् भनेर अभिभावकले त्यो सिकाउनु पर्ने जरुरी छ। भ्याल्यु उनीहरूमा एड गर्नुपर्ने जरुरी छ। यो बेलामा म प्यारेन्ट्सलाई एउटा अनुरोध के गर्छु भने, मैले भन्ने गर्छु कि 5S को एउटा फर्मुला मैले बनाएको छु, 5S सिकाइदिनु ती बच्चाहरूलाई। 5S को अर्थ स्किल, सबैभन्दा पहिला स्किल डेभलप गरिदिउँ यो समयमा। स्किल भनेको ट्यालेन्ट हो, किनभने जब ट्यालेन्टले मात्रै पनि बच्चाहरूले अथवा ठुलो भइसके पछाडि जो कोहीले पनि ट्यालेन्टले मात्रै पैसा कमाइँदैन, ट्यालेन्टले बाँचिँदैन, जब त्यो ट्यालेन्टको अर्कोमा ट्रान्सफर्म हुन्छ, अर्कोमा सर्छ, अर्को कसैले लाग्छ कि त्यो व्यक्तिको ट्यालेन्टले गर्दाखेरि मैले केही चिज पाइराखेको छु भन्ने भयो भने बल्ल पैसा पे गर्छ कसैले पनि। त्यसले गर्दाखेरि ट्यालेन्ट स्किल डेभलप गरौँ। नेक्स्ट सेकेन्ड एस भनेको स्टडी हेबिट। अहिले नेपाल विद्यार्थीहरूको पढाइ एक्जाम लिएर, पढाइ सकेर एक्जाम लिएर ट्रान्जिट पिरियडमा छ, न त उनीहरू न पुरानो कक्षामा छन्, न नयाँ कक्षाको किताबहरू उनीहरू पाइसकेका छन्। यो बेलामा उनीहरू बोकिन सक्छन्, उनीहरू खेलतिर पनि जाने अथवा पढाइलाई अलिकति प्रायोरिटीमा नराख्ने स्टडी हेबिट जुन छ उनीहरूको, पढ्ने बानी हराउन सक्छ। त्यसैले गर्दाखेरि उनीहरूलाई पढ भन्दाखेरि किताबै छैन भन्ने स्थिति पनि कतिपय प्यारेन्ट्सले मलाई भन्नुभएको छ, किताब छैन कुन चाहिँ किताब पढाउँ त नि भन्ने। अब त्यो किताब पढाउनका लागि स्टडी कप, अरू स्टोरी बुकहरू हुन सक्छ, अरू कविताका किताबहरू हुन सक्छ, अब युट्युब नै, इन्टरनेट हेर्छन्, कम्प्युटर हेर्छन् भनेदेखि युट्युबमा नयाँ कुराहरू खोज्न सघाउन सकिन्छ, यो स्टडी हेबिटलाई कन्टिन्यू राखिराख्नु। अर्को थर्ड एस भनेको स्पिरिचुअलिटी। अहिले बच्चाहरूमा धार्मिक बना, उनीहरूलाई भजन कीर्तनहरू सुनाउने, उनीहरूसँग बसेर हामीहरूले केही इन्टरटेनमेन्टका कुराहरू गर्ने, उनीहरूलाई ध्यानका कुराहरू गर्ने, मैले बारम्बार म आफूले सुन्ने गरेको भनेको सद्गुरुका भाषणहरू सुन्ने गर्छु, स्पिचहरू सुन्ने गर्छु। त्यो सद्गुरुका, श्री रविशङ्करका स्पिरिचुअल जुन युट्युबमा छन् भिडियोहरू, ती भिडियोहरू हामी उनीहरूलाई देखाउँ, यसबाट सिकाउन सक्छौँ, त्यो स्पिरिट एउटा डेभलप गराउँ। नेक्स्ट अर्को फोर्थ एस भनेको सेफ्टी।
त्यो बच्चाहरूमा सेफ्टी एउटा चाहिँ डेभलप गराउनु पर्छ. सेफ्टी इन द सेन्स अफ दुई किसिमका सेफ्टीहरू, एउटा हेल्थको सेफ्टी, नेक्स्ट वेल्थ, हेल्थ एन्ड वेल्थ दुवै. सबैभन्दा ठुलो कुरो त हामीहरूको लागि हेल्थ हो, स्वास्थ्य. जब कोही पनि व्यक्ति स्वस्थ रहन्छ भनेदेखि संसार जित्न सकिन्छ. जतिसुकै पढेको, जतिसुकै ट्यालेन्ट भएकोलाई पनि स्वास्थ्य बिग्रियो भनेदेखि घरै बस्नुपर्ने हुन्छ. त्यसैले सबैभन्दा पहिला चाहिँ स्वास्थ्य, हेल्थलाई हेरिदिउँ, त्यसपछि वेल्थ, अनि बल्ल पैसा कमाउन सकिन्छ अथवा वेल्थ बन्न सकिन्छ. हेल्थ र वेल्थ दुईटालाई हामीहरूले सेभिङ वेल्थ एन्ड मेकिङ हेल्थ गराउन सकिन्छ. फिफ्थ एस इन स्माइल, ती बच्चाहरूमा एउटा स्माइल, हाँस्नको लागि भित्र हाँसो एउटा सिर्जना गरिदिउँ. त्यो हाँस्नका लागि अब कपिल विथ कपिल्सको सोहरू छ, कमेडी मुभीहरू छ, अनि त्यसपछि घरमै डान्स गर्न सकिन्छ होइन. जसै गरी पनि बच्चाहरूमा फिफ्थ नम्बरको एस स्माइल डेभलप गरिदिउँ. यो यतिका दिनसम्मको लकडाउनले गर्दाखेरि घरभित्र तीन चारजनाको अनुहार मात्रै हेरेर बस्नुपर्ने स्थिति चाहिँ पक्कै पनि कठिन छ. तर यसलाई कसरी हुन सक्छ म्यानेज गर्नुपर्छ हामीहरूले ती बच्चाहरूसँग. एकदमै एकदम महत्त्वपूर्ण कुरा यहाँले राखिदिनु भयो. अन्तिम चरणमा यहाँलाई भन्न मन लागेका र अरू मैले सोध्न बिर्सेका कुरा के छन् छोटो मिठो रूपमा उपेन्द्रजी? अहिले देश पहिला दुई किसिमको क्राइसिसमा जान्थ्यो. एउटा इकोनोमिक क्राइसिस हुन्थ्यो, एउटा सोसियल क्राइसिस हुन्थ्यो. तर अहिले अब आएर हेल्थ क्राइसिसको पनि समय आउँदैछ. अब स्कुलहरूले त्यसपछि गभर्मेन्टले अब पहल गर्नुपर्ने एउटा कुरा के छ भनेदेखि साइकोलोजिकल सपोर्ट प्रोग्राम ल्याउनु पर्ने जरुरी छ. साइकोलोजिकल सपोर्ट अब खुलिसकेपछि मान्छेहरू स्कुल गएर अथवा चाहिँ कहीँ पनि काममा गइसके पछाडि जस्तो हामीहरूको 72 सालको भूकम्प पछिको स्थिति भएको थियो. एउटा मानिसहरू मानसिक रूपमा आतंकित भएका थिए. सामान्य हल्लाइले मात्रै पनि भूकम्प गएको हो कि भनेर तस्किने स्थितिमा थिए. रातिमा पनि उनीहरू तर्सेर उठ्ने स्थितिमा थियो. कतिपयहरू चाहिँ मानसिक रोगी भएका थिए. अहिलेको बेला पनि त्यस्तै त्रासको सृजना, त्रासको स्थितिले गर्दाखेरि मानसिक रोगीहरू उत्पन्न हुने, मानसिक रोगीहरू बन्ने सम्भावना बढी छ. त्यसैले गर्दाखेरि स्कुलमा पनि र गभर्मेन्टले पनि एउटा साइकोलोजिकल सपोर्ट प्रोग्राम ल्याउन अति आवश्यक छ. यसका लागि मनोविशेषज्ञहरू, मोटिभेटरहरू, त्यसपछि साइन्सका व्यक्तिहरू, साइकोलोजिस्टहरूलाई जम्मा गरेर यसलाई कसरी लान सकिन्छ, कस्तो सपोर्ट गर्न सकिन्छ. अब स्कुलहरूले मेडिटेसनका प्रोग्रामहरू ल्याउनु पर्ने आवश्यक छ. हप्तामा 2 दिन भए पनि अब कुनै पनि क्लासहरूलाई मेडिटेसन गराउनु जरुरी छ. अब किनभनेदेखि अबको मानसिक स्थिति निकै नै बिग्रेको मानसिक स्थिति निस्किने हो कि भन्ने मलाई एउटा डर लागिरहेको छ बच्चाहरूमा अझै, किनभने बच्चा रसिक छ. विशेष गरी बच्चाहरूको मनोवैज्ञानिक कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ केही कार्यक्रमहरू ल्याउनु पर्छ सरकारी निकाय या विद्यालयहरूले चाहिँ भन्ने कुरा रह्यो होइन उपेन्द्रजी? डेफिनेटली विद्यार्थीहरू, धेरै जसो विद्यार्थीहरू विद्यालयमा हुन्छन्. त्यसैले विद्यालयलाई सपोर्ट हुने गरी, चाहे त्यो निजी विद्यालय होस्, चाहे त्यो गभर्मेन्टको विद्यालय होस्, सामुदायिक होस् होइन, उनीलाई पनि काका पाका नगरिकनै दुवै विद्यालयहरूलाई गभर्मेन्टले सपोर्ट गर्नुपर्छ यसरी काम गरौँ भनेर. किनभनेदेखि कहीँबाट पनि उत्पादन भएको विद्यार्थीहरू भोलि गएर गभर्मेन्टकै सर्भेन्ट त हुन्ने, पक्कै पनि सरकारलाई नै सेवा गर्ने हो नि. चाहे त्यो सामुदायिक विद्यालयबाट उत्पादन भएको विद्यार्थी होस्, चाहे निजी विद्यालयबाट, जहाँबाटको भए पनि त्यो विद्यार्थीहरू भोलि गएर गभर्मेन्टलाई नै सपोर्ट गर्ने विद्यार्थीहरू हुन्, यही देशका वैज्ञानिकहरू हुन्, यही देशका भोलिका कर्णधारहरू हुन् नि जुनसुकै विद्यालयका पनि. त्यसैले गर्दाखेरि दुईवटा विद्यालयहरूलाई मैले देखिराखेको छु गभर्मेन्टले अलिकति लाखा पाखा काखा पाखा गरेको, तर त्यो काखा पाखा नगरिकन दुवैलाई एक किसिमको प्रोग्राम चाहिँ दिनुपर्छ है. हजुर धन्यवाद उपेन्द्रजी, यहाँले कुराकानी राखिदिनु भयो, एकदमै महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो. यो समय र संवादको लागि धेरै धन्यवाद यहाँलाई. धन्यवाद, यहाँले पनि मलाई जोडिने मौका दिनुभयो. सुरेन्द्रजी तपाईँलाई धेरै धन्यवाद. हवस्, उपेन्द्र अधिकारीजी हुनुहुन्छ, बाल मनो विशेषज्ञ हुनुहुन्थ्यो. उहाँ बाल विशेषज्ञ, विशेष गरी बाल बालिकाको क्षेत्रमा उहाँले 5 वटा यस स्किल, स्टडी हेबिट, स्पिरिचुअल, त्यसै गरी सेफ्टी र स्माइल, त्यस उहाँले धेरै कुराहरू राखिदिनु भएको छ. यसको लागि धेरै धन्यवाद उहाँहरू सबैलाई. आज हामीले 4 जना व्यक्तित्वहरूसँग जोड्यौँ, माननीय बिन्दु कुमार थापाज्यू, त्यसै गरी डाक्टर लोमेश्वर आचार्य, मनोरोग विशेषज्ञ हुनुहुन्थ्यो उहाँ, त्यस्तै गरी गायक विनोद बानिया, र अन्तिम चरणमा चाहिँ बाल मनोरोग बाल मनोवैज्ञानिकको रूपमा चाहिँ काम गर्दै आउनुभएको उपेन्द्र अधिकारीज्यू हाम्रो अनलाइनमा हुनुहुन्थ्यो. र हामी
भोलिका दिनमा पनि यहाँसँग जोडिने नै छौ भन्दै आजको यस कार्यक्रमबाट चाहिँ मैले भोलि क्षमाको लागि विदा माग्नुपर्ने हुन्छ। कोरोना अपडेट र समस्या र समाधानका लागि हामी तपाईँ समक्ष विभिन्न कार्यक्रम लिएर उपस्थित हुने भाषा र विश्लेषणका साथ अन्तिम चरणमा म के भन्छु भने जब ज्यान छ त जहान छन्, जब जहान छ त जीवन छ र जीवन छ त संसार छ। त्यसैले घरमै सुरक्षित रहनुहोस्। हामी तपाईँको सूचनाको सम्भाग बनेर घर घरमा आउने नै छौँ। पोखरा टेलिभिजन हेर्दै गर्नुहोला। हवस् नमस्ते। यहाँको बाँकी बल शुभ रहोस्।